देश का ठूला राजनीतिक परिवर्तन में तपाई निजामती कर्मचारी को पनि महत्वपूर्ण भूमिका रही आएको छ। देश को विषम परिस्थिति में राज्य संचालन देखि विकास निर्माण सेवा प्रवाह र संक्रमणकालीन व्यवस्थापन में निजामती प्रशासन ने पुर्याएको योगदान महत्वपूर्ण रही आएको छ। यसका निम्ति तपाईहरु सबै प्रशंसा का पात्र हुनुहुन्छ। राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै सामाजिक न्याय सुशासन र समृद्धि का एजेंडा में लैजाने हाम्रो अहिलेको मुख्य कार्यभार हो। राजनीतिक परिवर्तन का निम्ति संघर्ष गरेका जनतालाई शासन व्यवस्था में आएको परिवर्तन को लाभांश दिनुपर्ने जिम्मेवारी र चुनौती दुबै हाम्रो सामु रहेको छ। यसले मात्र लोकतन्त्र बलियो हुन्छ, राज्यप्रति नागरिकको भरोसा र विश्वासमा पनि अभिवृद्धि हुँदै जान्छ। सामाजिक न्याय सुशासन र समृद्धिको दीर्घकालीन लक्ष्य हासिल गर्न निजामती प्रशासनले राजनीतिक मार्गदर्शनमा रही काम गर्नु पर्दछ, गर्दै आएको पनि छ। तसर्थ गठबन्धन दलहरूको साझा न्यूनतम कार्यक्रम नेपाल सरकारको नीति तथा कार्यक्रमका साथै चालू आर्थिक वर्षको बजेटलाई केन्द्रमा राखेर काम गर्नु यति बेला हामी सबैको मुख्य जिम्मेवारी हो। संविधानको मूल मर्म भावनालाई आत्मसात गरी संघीयताको प्रभावकारी कार्यान्वयन शासकीय संरचना र कार्यशैली सार्वजनिक सेवा प्रवाहमा सुधारका साथै भ्रष्टाचारमा शून्य सहनशीलताको नीतिलाई केन्द्रमाथि सरकार अगाडि बढिरहेको कुरा यहाँहरूलाई अवगत नै छ। निराशा चिर्दै जनतामा आशाको नयाँ रक्त सञ्चार सहित राष्ट्रको मुहार फेर्ने यस अभियानमा निजामती कर्मचारीहरूको मन वचन र कर्मले दृढतापूर्वक क्रियाशील रहने विश्वास व्यक्त गर्न चाहन्छु। राजनीतिक परिवर्तनसँगै निजामती प्रशासनलाई रूपान्तरण गर्न 2013 भाद्र 22 जारी भएको निजामती सेवा ऐनको भूमिकालाई समेत आत्मसात गरी अहिलेको राजनीतिक परिवर्तन र संविधानको व्यवस्था अनुरूप निजामती प्रशासनमा गुणात्मक परिवर्तन आवश्यक छ। यसका लागि संघीय लोकतान्त्रिक गणतन्त्रप्रति पूर्ण रूपमा प्रतिबद्ध, राजनीतिक रूपमा तटस्थ, पेशागत रूपमा दक्ष, सुदृढ, उच्च मनोबलयुक्त, सेवामूलक, उत्तरदायी, व्यावसायिक निजी निजामती प्रशासनको विकासका लागि नीतिगत, कानुनी, संस्थागत, संरचनागत र व्यवहारिक प्रबन्ध गर्नुपर्दछ। उल्लेखित तथ्यलाई ध्यान दिँदै लामो समयदेखि प्रतीक्षारत संघीय निजामती सेवा सम्बन्धी विधेयक हिजो मात्रै नेपाल सरकार मन्त्री परिषद बैठकले संसदमा पठाउने निर्णय गरेको छ। राजनीतिक दलहरूको सहमतिबाट संसदले उक्त विधेयक यथाशक्य छिटो पारित गर्ने विश्वास मैले लिएको छु। यो विषयमा धेरै कोणबाट धेरै छलफल गरेर एउटा निष्कर्षमा मन्त्री परिषदबाट पुर्याइएको छ। र यहाँ ट्रेड युनियन अधिकारको कुरा उठ्यो, हामीले अहिले भइरहेको व्यवस्थालाई केही पनि परिवर्तन गरिएको छैन, त्यसमा तपाईहरू निश्चिन्त रहन म अनुरोध गर्न चाहन्छु। यद्यपि हामीले यो प्रशासनलाई कसरी बलियो बनाउने भन्ने संहिता बारे भने हामी सबैले विचार गर्नुपर्ने नै छ। उल्लेखित तथ्यलाई ध्यान दिँदै राजनीतिक दलहरूको सहमतिबाट संसदले उक्त विधेयक यथाशक्य छिटो पारित गर्नेछ। सङ्घ प्रदेश र स्थानीय तहबिचको प्रशासनिक अन्तर सम्बन्ध कायम गर्न तीन तहबिच प्रशासनको कार्यात्मक अन्तर सम्बन्धलाई मजबुत बनाई प्रशासनिक संघीयतालाई संस्थागत गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र कार्यान्वयनमा सङ्घीय निजामती सेवा ऐन एउटा माइलस्टोन हुने विश्वास मैले लिएको छु।